आदरणीय दर्शकबिन नमस्कार, म प्रया श्रेष्ठ, रातोपाटी अर्थसंवादमा यहाँहरूलाई स्वागत छ। सदा झैँ हामीले रातोपाटी अर्थसंवादमा आर्थिक विशेष बहस गर्दै आएका छौँ। आज पनि हामी विशेष बहस गर्दैछौँ। 81-82 लागि राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको तयारी गर्दैछ। गभर्मेन्ट सरकारले वित्त नीति बजेट सार्वजनिक गरिसकेको छ। यसैमा टेकेर बजेट कार्यान्वयनको सन्दर्भमा राष्ट्र ब्याङ्कले लिने मौद्रिक नीतिलाई कसरी हेर्ने, मौद्रिक नीतिले कस्तो नीति लिएला, यसै सन्दर्भमा रहेर आज हामी रातोपाटी अर्थसंवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ वित्तविद डाक्टर अनलराज भट्टराई। आउनुहोस्, उहाँलाई स्वागत हो। स्वागत छ सर हजुरलाई। नमस्कार। हामीले सरकारको वित्त नीति हेऱ्यौँ, बजेट आइसकेको छ, बजेटलाई विश्लेषण गरिराखेका छौँ। एक तरिकाले सरकार परिवर्तन भएको छ भर्खरै मात्र। अघिल्लो सरकारले ल्याएको वित्त नीतिमा टेकेर अब सरकार यही सरकारलाई सपोर्ट गर्ने गरी राष्ट्र ब्याङ्कले, केन्द्रीय ब्याङ्कले मौद्रिक नीति ल्याउँदैछ। यसलाई कसरी हेर्न सकिन्छ, मौद्रिक नीति कसरी आउला, बजेटलाई सपोर्ट गर्ने गरी कसरी हेरिराख्नु भएको छ? हुन त अब अर्को अघिल्लो सरकारले बजेट प्रस्तुत गरे पनि हाम्रो सङ्घीय सांसदले पार्लियामेन्टले नै पास गरेको हुनाले त्यो नेपाल सरकारको बजेट भन्नुपर्छ। त्यसलाई चाहिँ नि अब सरकार इन्डिपेन्डेन्ट भए पनि नेपाल पार्लियामेन्टले पास गरिसकेपछि नेपाल सरकारको बजेट हो। त्यसमा चाहिँ विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले महत्त्वपूर्ण हिसाबले हेर्नुपर्ने दुईवटा कुरा, पोलिसी स्ट्यान्समा हेर्नुपर्ने कुरा, एउटा इन्फ्लेसन कन्ट्रोल जुन 5.5% हारारीमा राख्ने भनेको छ, त्यसलाई चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ। अहिले त हामी 4.17% छौँ भनेपछि त्यो टार्गेटभन्दा निकै नै कम छौँ, 27% जस्तो हामी कम छौँ। त्यो हुनाले त्यसलाई चाहिँ नि मेन्टेन गर्न सक्ला। तर अर्को चाहिँ तपाईँको हाम्रो यो ग्रोथ स्ट्राटेजी गभर्मेन्टले लिएको छ, ग्रोथ अब्जेक्टिभ चाहिँ करिब 6% ग्रोथ अब्जेक्टिभ लिएको छ। त्यसको लागि व्यवस्थापन गर्नको लागि अब वित्तीय नीतिलाई मिलाउनको लागि मनिटरी पोलिसी चाहिँ त्यसमा तादप्य हुने हिसाबले मिलाउनु पऱ्यो। त्यसको लागि के हुन्छ त भन्दा उसले मनी सप्लाईको कुरादेखि लिएर यतातिर क्रेडिट क्रिएसनको कुराहरूदेखि लिएर अनि तपाईँको बाहिर वित्तीय सन्तुलनको कुराहरूदेखि लिएर इन्फ्लेसनको कुराहरू लेखेर मनिटरी पोलिसी स्ट्यान्सहरू बनाउँछन्। हुन त नेपाल राष्ट्र ब्याङ्कलाई पनि नेपाल राष्ट्र ब्याङ्कको म्यान्डेट चाहिँ के छ भनेदेखि एकतिर वित्तीय स्थायित्व गर्ने र अर्कोतर्फ चाहिँ यो इन्फ्लेसन कन्ट्रोल गर्ने हो भने अर्को तपाईँको इम्प्लोइमेन्ट जेनेरेसन र त्यसमा चाहिँ इम्प्लोइमेन्ट जेनेरेसनको बारेमा त्यति साइलेन्ट कानुन भएको हुनाले त्यस पक्ष त्यति लाग्दैन नेपाल राष्ट्र ब्याङ्क। तैपनि अब कर्जाको भनौँ न कति हामी कहाँ प्राइभेट सेक्टरले कर्जा डिमान्ड हुन्छ र गभर्मेन्टको शुद्ध डिमान्ड गर्दाखेरि कति चाहिने टोटल आन्तरिक कर्जा डिमान्ड हुन्छ, त्यसको लागि मनी सप्लाई पुग्छ कि पुग्दैन, त्यसको लागि हाम्रो भनौँ इन्ट्रेस्ट रेटको कोरिडोर कस्तो हुन्छ, इन्ट्रेस्ट रेट कसरी जान्छ भन्ने हिसाबले चाहिँ म्यानेज गर्ने हो। त्यो हिसाबले चाहिँ गर्न अब स्ट्यान्ड चाहिँ त्यो अगाडि बढ्ला। मेरो हिसाबले बजेटलाई फुलफिल गर्ने हिसाबले नै सेन्ट्रल ब्याङ्कले आफ्नो मनिटरी पोलिसी स्ट्यान्स चाहिँ राख्छ। जस्तो मौद्रिक नीतिले अथवा बजेटले चाहिँ 6% आर्थिक वृद्धिलाई फेरि पनि दोहोऱ्याएको छ, होइन, चालु आर्थिक वर्षमा फुलफिल गर्ने भनेर, जुन गत वर्षमा पनि त्यही नै थियो। यद्यपि हामी 4% समथिङमा त्यति चाहिँ प्राप्ति हुन्छ कि भन्ने हाम्रो अपेक्षा छ। 6% आर्थिक वृद्धि दर हासिल गर्नको लागि केन्द्रीय ब्याङ्कले लिने मौद्रिक नीतिले के कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ र सपोर्ट कुन पक्षबाट गर्न सक्छ? अब तपाईँको सबैभन्दा ठुलो कुरा अहिले प्राइभेट सेक्टरले गर्नुपर्ने के अरे सेन्ट्रल ब्याङ्कले गर्नुपर्ने प्राइभेट सेक्टरको मनोबल वृद्धि गर्न, अब हामी कहाँ कस्तो भएको छ भने मनिटरी पोलिसीलाई बढी वेटेज दिने चलन आएको छ। यो विभिन्न कारणले गर्दा मनिटरी पोलिसीले चाहिँ अलिकति यो उपभोक्तामा डाइरेक्ट ट्रान्समिसन हुन्छ मनिटरी पोलिसीको कतिपय कुराहरू, जस्तो भनौँ न बजेटको कुराहरू चाहिँ त्यसले इम्प्लिमेन्ट हुन विभिन्न मेकानिजम हुन्छ। हामीले क्यापिटल एक्सपेन्डिचर पनि पूर्ण रूपले गर्न सक्दैनौँ, रेभेन्यू खर्च पनि पूर्ण रूपले गर्न सक्दैनौँ, तर सेन्ट्रल ब्याङ्कले दिएको डाइरेक्टिभ्स र निर्देशनहरू चाहिँ सम्पूर्ण रूपले 100% पालना हुन्छ। त्यो 100% पालना हुनुपर्ने भएको हुनाले केही हदसम्म प्राइभेट सेक्टरले चाहिँ मनिटरी पोलिसीलाई र नेपाल राष्ट्र ब्याङ्कले त्यसपछि आउने निर्देशनहरूको लागि चाहिँ एकदमै प्राइभेट सेक्टर चाहिँ कुरेर बसिरहेको छ। प्राइभेट सेक्टरको मनोबल वृद्धि गर्नु पर्यो एउटा पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि सेन्ट्रल ब्याङ्कको प्रमुख उद्देश्य भने वित्तीय स्थायित्व कायम गर्ने हो र इन्फ्लेसनको लागि केही हदसम्म
म्यानेज गर्ने हो. हामी कहाँ फेरि इन्फ्लेसन पनि कस्तो छ भने हाम्रो करेन्सी पेग छ इन्डियासँग. इन्डियासँग करेन्सी पेग भएको हुनाले इन्फ्लेसन चाहिँ इन्डियाको आधारमै हामी रहन्छौँ. अहिले फर्चुनेटली इन्डियाभन्दा हामी कम छौँ. हामी कम हुनु साधारणतः हाम्रो इन्डियाभन्दा 1% माथि हुन्थ्यो. अहिले कम हुनु भनेको मतलब हामी कहाँ माग एकदमै सङ्कुचन भएको छ. जुन 2 वर्ष अगाडि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति लिँदाखेरि माग सङ्कुचन गराउने हिसाबले हामीले विभिन्न किसिमको नीतिगत व्यवस्था गरियो. जुन त्यसपछि यो कोभिडमा दिएको जुन सुविधाहरू थियो त्यसलाई तुरुन्त चाहिँ त्यो अनवाइन्ड गरियो, तुरुन्त झिकियो. त्यो सबै झिक्दाखेरि र वर्किङ क्यापिटल गाइडलाइन्स पनि त्यो अनुसार आयो. यसमा हेर्नुहुन्छ भने आइएमएफको पनि करिब करिब 5 स्ट्राटेजिकल भनौँ न यो बेन्चमार्कको कुराहरू जुन राखेको छ आइएमएफले, त्यसमा यी पर्ने कुराहरूमा सबै चिज विचार गर्दाखेरि सेन्ट्रल ब्याङ्कले यसपालिको क्रेडिट ग्रोथ भनौँ न 6% हाम्रो जिडिपी ग्रोथलाई एचिभ गर्न र इन्फ्लेसन भनौँ न हामीले 4% हारिमा हुनसक्ने अनुमान गर्ने हो भने करिब करिब तपाईँको 11-12% अथवा त्यसको हारिमै कर्जा ग्रोथ हुनुपर्छ भनेर त्यस अगाडि जानु पऱ्यो. हुन त लास्ट इयर पनि 11-11.5% कर्जा ग्रोथ राखेको थियो तर हामी 6%भन्दा कममा बस्यौँ. भनेपछि त्यहाँ केही लचिलो नीति चाहिँ आवश्यक छ. अहिलेको पछिल्लो तथ्याङ्क हेर्ने हो भनेदेखि लगभग 63 खर्ब हामीले चाहिँ निक्षेप सङ्कलन गरेका छौँ. बैङ्कहरूले त्यति निक्षेप सङ्कलन गरेका छन् तर लगानी हेर्दा 51 खर्ब समथिङ त्यति छ. पछिल्लो अहिले राष्ट्र ब्याङ्कले दिएको तथ्याङ्क अनुसार हाम्रो सिडी रेसियो भनेको 77% मात्र चाहिँ प्रभाव भएको छ होइन. निक्षेपको तुलनामा लगानी त्यति भएको छ. बैङ्कहरूले त्यति गर्न सकेका छन् भनेपछि हामीसँग अहिले पनि लगानी योग्य पुँजी तरलता चाहिँ 6 खर्ब माथि नै देखियो. यो 6 खर्ब बैङ्कहरूले होल्ड गरेर बस्ने होइन, बाहिर लगानीको वातावरण नहुने र अनि हाम्रो मुद्दा प्रदाय जुन कर्जा विस्तार चाहिँ हुन नसक्ने स्थितिमा 6% आर्थिक वृद्धि दर हुन्छ गर्न सक्छौँ भनेर अपेक्षा गर्न सकिन्छ. त्यसमा 2 किसिमले हेर्नु पऱ्यो. पहिला तपाईँले के थियो भने नेपालमा हामीले जनमानसमा सबैको बुझाइ के थियो भने कर्जाको मागलाई ब्याजदरले एकदमै डिक्टेट गर्छ. ब्याजदर महँगो भयो भने कर्जा वृद्धि हुँदैन भन्ने थियो. अहिले विडम्बना के छ भने ब्याजदर एकल अङ्कमा आइसक्यो. अन्त कतिपय ब्याङ्कहरूले चाहिँ 5-10 वर्षको कर्जालाई 7% अथवा 8%मा फिक्स रेटमा दिन्छु भनेर पनि प्रडक्टहरू लन्च गरिसकेको थियो. भनेपछि त्यो बेलामा पनि अब ब्याङ्कसँग फेरि प्रशस्त पैसा छ. एकदम प्रशस्त पैसा पनि छ, ब्याजदर पनि कम छ. भनेपछि कर्जा लिन उपभोक्ता किन गइरहेको छैनन् भन्नेको एउटा सबैभन्दा ठुलो अहम प्रश्न के भने ब्याजदरले मात्रै कर्जाको माग अभिवृद्धि गर्दैन रहेछ भन्ने कुरा हामीले जुन पहिलेदेखि भनिरहेको थियो त्यो कुरा चाहिँ अहिले इस्ट्याब्लिस भयो. दोस्रो कुरा के भनेदेखि अब ब्याङ्क तथा वित्तीय संस्थामा करिब करिब 600 अरब रुपियाँ कर्जा दिन सक्ने पैसा छ. तर ब्याङ्कको क्षमता कति छ त? ब्याङ्कलाई कर्जा दिनलाई विभिन्न किसिमको तपाईँको रेगुलेटरी भनौँ न ब्यारियर्सहरू छन्. त्यसमा सबैभन्दा ठुलो ब्यारियर्स के भने क्यापिटल एडुकेसी. ब्याङ्कको चाहिँ क्यापिटल अहिले जस्तो उसले एक्जाम्पल दिउँ, यदि कुनै ब्याङ्कले कर्जा दिन चाहेमा 12 रुपियाँ सो पुँजी राख्नुपर्छ अनि 88 रुपियाँ चाहिँ उसले डिपोजिटबाट जान सक्छ. अब अहिले 12 रुपियाँ कमी छ. 12 रुपियाँकै तपाईँको जुन अभाव भइसकेको छ उसको क्यापेसिटी छैन. अहिले ब्याङ्कसँग 600 अरब रुपियाँ तरलता हुँदाखेरि उसले एक्चुअल लोन दिन सक्ने क्षमता 150-150 अरबभन्दा बढी छैन. भनेपछि उसको क्षमता अभिवृद्धि गर्नु पऱ्यो. यही साथसाथमा हामीले के गर्यौँ भने अब क्षमता अभिवृद्धि कसरी हुन्छ त भन्दा क्यापिटल इन्जेक्सन गर्नु पऱ्यो. सरकारी ब्याङ्क 3 छ. 3 ब्याङ्कमा सरकारले क्यापिटल इन्जेक्सन गर्न सक्छ, त्यहाँ क्यापिटल हाल्न सक्छ. तर यसपालि बजेटमा त्यो प्राविजन गरेको देखिएको छैन. भनेपछि त्यहाँ पनि क्यापिटल यो वर्ष बढ्ला भन्ने छैन. दोस्रो उपाय सेन्ट्रल ब्याङ्कलाई भर्खरै दिएको के भने तपाईँले प्रिफरेन्सियल सेयरबाट क्यापिटल बढाउन सक्नुहुन्छ. त्यसलाई चाहिँ इक्विटीमा कन्भर्ट गर्नुपर्छ. त्यो ट्रिगर कहिले हुन्छ भनेर भनेको छ. त्यो ट्रिगर भएको अवस्थामा इक्विटीमा कन्भर्ट गर्नुपर्छ. नन क्युमुलेटिभ एउटा दर तोकेर चाहिँ गर्नुपर्छ भन्ने हिसाबले आएको छ. अब प्रश्न के रहन्छ, बाफियामा जानु पऱ्यो. त्यसपछि त मै बाफियामा पुगिन्छ. बाफियाले दफा 2 र 52 जोडेर हेर्नुभयो भने त्यसलाई हामी 2 read with 52 भन्छौँ. 2 लाई 52 संयुक्त रूपमा हेर्नुभयो भने कुनै एउटा व्यक्तिले अथवा समूहले कुनै एउटा ब्याङ्कमा 1%भन्दा बढी पुँजी त्यहाँ क्यापिटल ओन गर्छ, सेयर पुँजी ओन गर्छ भने उसले कुनै पनि ब्याङ्कमा कर्जा लिन पाउँदैन. त्यहाँ त्यो व्यक्ति होस् चाहे त्यो कम्पनी होस् सबै होस्. अब तपाईँ हेर्नुहोस् 2015 क्यापिटल बढायौँ.
क्यापिटल बढाउँदाखेरि हामी कहाँ के थियो भने हामी कहाँ जोडिएको छ बिजनेस र ब्याङ्किङ जोडिएको छ, त्यसै बिचमा हामीले क्यापिटल बढाएर आठ चार गुणा बढायौँ, पैसा तपाईँहरू थप भन्यौँ, त्यहाँ व्यापार व्यवसायले पैसा थपे, त्यसमा राइट सेयर पनि दियौँ, राइट सेयर दिँदा फेरि कर्जा वृद्धि भएर राइट पनि गयो, त्यहाँ केही भयो त्यो हामीले गर्नुहुन्थ्यो हुँदैन थियो, तर एचिभमेन्ट के भने क्यापिटल त हामीले पुऱ्यायौँ, त्यो प्रक्रिया गलत थियो ठिक थियो भन्दा पनि हाम्रो एउटा एचिभमेन्ट के भने क्यापिटल पुऱ्यायौँ, क्यापिटल अहिले सबै ब्याङ्कको 20 अरबभन्दा माथि पुगिसकेको छ, हामीले तोकेको 8 अरब छ तर बढेर हाम्रो चाहिँ अब 25-30 अरब पुगिसक्यो, तर त्यो हुँदाहुँदै पनि क्यापिटल अब लोन दिने क्षमता पुगेन, त्यसको लागि क्यापिटल पुगेन, अब अहिले गएर त्यही व्यापार व्यवसायलाई बाफिया एकतिर पार्लियामेन्टमा छ तपाईँहरू क्यापिटल थप भन्दाखेरि फेरि त्यहाँ क्यापिटल नथके भन्ने सम्भावना देखियो, भनेपछि अब ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा घटाउनु नै अहिले चाहिँ सबैभन्दा राम्रो व्यवस्थापन भयो, त्यही हिसाबले अहिले फेरि अर्को प्यारलल के भइरहेछ भने पुराना कर्जाहरूमा चाहिँ विभिन्न कारणले गर्दा मागमा शिथिलता भएको कारणले इन्डिभिजुअलले माग गरेन, घर निर्माण भएन, सरकारले पनि पुँजीगत खर्च गर्न सकेन, यो अघिल्लो आर्थिक वर्ष यो आर्थिक वर्ष विभिन्न कारणले गर्दाखेरि मल्टि इयर प्रोजेक्टहरूमा रिसोर्सेसहरू एलोकेसन भएन, हाम्रो बजेट बनाउँदाखेरि त्रुटिगत हिसाबले केही प्रब्लम भएका छन्, ती सबैले गर्दाखेरि सरकारले पनि यो भुक्तानी गर्न डिफल्ट गर्यो, भनौँ एक किसिमले हेर्नुहुन्छ भने यो कन्स्ट्रक्सन कम्पनीको भुक्तानी नगर्ने, त्यस्तै तपाईँको यो भनौँ न हामीले इन्ट्रेस्ट सब्सिडी जुन यो सब्सिडाइज लोनमा दिएको इन्ट्रेस्ट सब्सिडी ब्याङ्कलाई भुक्तानी नगर्ने, कोभिडकै इन्सुरेन्सको कुराहरूदेखि सबै त्यो डिफल्टहरू हुँदै गयो, गभर्मेन्ट पनि डिफल्ट भयो, प्राइभेट सेक्टर पनि डिफल्ट भयो, त्यसको गभर्मेन्टको डिफल्टमा त केही छैन, गभर्मेन्टलाई कसैले पनि भनौँ हात केही भन्न सक्दैन, तर प्राइभेट सेक्टर डिफल्ट हुँदा ब्याङ्क तथा वित्तीय संस्थाले उसलाई प्रोभिजनिङ गर्नुपर्छ, त्यसमा प्रोभिजनिङ भनौँ एक महिनामा हामीले यो के गर्छौँ भने यो यसलाई चाहिँ वाच लिस्टमा राखिन्छ, त्यसपछि तपाईँको त्यो गर्दै जाँदाखेरि एक वर्षमा 100% प्रोभिजनिङ गर्नु पऱ्यो, भनेपछि ब्याङ्कको प्रोफिटेबिलिटी हिट भयो, भनेपछि उसले के गर्छ पुरानो कर्जा व्यवस्थापन, भनेपछि नयाँ कर्जामा ब्याङ्क फोकसै भएन, अब जस्तो अहिले 11 महिनाको तथ्याङ्क जेठ प्रशान्तसँगको तथ्याङ्क हेर्ने भने ब्याङ्कहरूले लगभग 61-62 अरब कमाउँदै गर्दाखेरि उसले प्रोभिजनमा मात्र 2 खर्ब जति उसले चाहिँ छुट्याएको रहेछ, त्यो तथ्याङ्क त्यस्तो देखाइरहेको छ, एकतिर बजारबाट पैसा नउठ्ने, लगभग अहिले हामी 4% हारहरूमा एनपिए 4% पुगिसकेका छौँ, ब्याङ्क बजारबाट पैसा नउठ्ने र नयाँ लगानी गर्नलाई पनि यताको हाम्रो चाहिँ पुँजीले समस्या भइरहेछ भनेपछि लगानी समस्या छ, बजारबाट पैसा उठाएको छैन, अनि यो यही यही रेसियोमा जाँदाखेरि हाम्रो 11-12% कर्जा विस्तार कसरी हुनसक्छ त केही आधार छ यसमा? अब त्यसमा हामीले के गर्नु, अब हामीले रेगुलेटरी रिफर्म गर्नु पऱ्यो, अब सरकारले नीतिगत सुधार भने त्यसलाई भन्छौँ, स्ट्रक्चरल रिफर्महरू गर्नु पऱ्यो, स्ट्रक्चरल रिफर्ममा कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले आफ्नो हात पनि बाँधेको छौँ, हामीले आइएमएफसँग एउटा क्रेडिट ल्यायौँ, त्यसमा चाहिँ एउटा चिज उसले के भनेको छ भने यो चिज तिमीले सुधार गर्नुपर्छ, यो बजेटरी सुधारदेखि लिएर वित्तीय क्षेत्र सुधार गर्नुपर्छ, नेपाल राष्ट्र ब्याङ्कको एन चेन्ज गर्नुपर्ने हुन्छ, फिस्कल रिपोर्टिङको कुराहरू गरेको छ, यो सबै चिज गर्नुपर्छ, एउटा वित्तीय अनुशासन हुनुपर्छ भन्यो, त्यो वित्तीय अनुशासन गर्दा गर्दा यतातिर के भनेको छ भने एसेस क्वालिटीको लागि पनि तिमीले रिभ्यू गर्नुपर्छ, 10 वटा ब्याङ्कको एसेस क्वालिटी रिभ्यू गर, एसेसको चाहिने जुन यो भनौँ न डिग्रेसन गर्ने जुन हामीले प्रोभिजनिङ गर्ने चिजलाई पनि एक किसिमले रेगुलेट गर, राम्रोसँग गर, अझ टाइट गर भनिरहेको छ, अनि हाम्रो यो चाहिँ एनएफआरएस लागू गरेर हामीले चाहिँ एक्सपेक्टेड लसलाई चाहिँ नि गरेर त्यो अकाउन्टिङ सिस्टम चेन्ज गरेर भनेको यो सबै चिजहरू यही वर्ष पर्न आएको छ, यो बेलामा अब स्ट्रक्चरल रिफर्म चाहिँ चाहिन्छ, स्ट्रक्चरल रिफर्म कसरी गर्ने त केमा गर्ने त भन्दा अब हामीसँग कहाँ ठाउँ छ त, जस्तो कर्जामा अहिले हामीले एक वर्षभित्र 100% प्रोभिजनिङ गराउँछौँ र 100% प्रोभिजनिङ भनौँ एकै वर्ष डिफल्टमा, हामीले डिफल्ट केमा गर्छौँ के को आधारमा गर्छौँ भने कर्जाको भुक्तानीको आधारमा गर्छौँ, त्यसलाई हामीले अब एक्सटेन्ड यो भनौँ न एक्सपेक्टेड क्रेडिट लसमा जाँदाखेरि केही फरक पर्ला, तर राष्ट्र ब्याङ्कले के भनेको छ दुइटालाई प्यारल लैजानुपर्छ भनेको छ, र जुन सिस्टमबाट बढी प्रोभिजन आउँछ त्यसलाई नै प्रोभिजनिङ गर्नुपर्छ भनेको छ, भने त्यहाँ प्रोभिजनिङ घट्ने सम्भावना त देखिएन, तर एउटै चिज के गर्न सकिएला भने प्रोभिजनिङ नम्सलाई अहिले भने एकै वर्षमा त्यसलाई यो डिफल्ट 100% प्रोभिजनिङ गर्नेलाई केही पछाडि धकेल दिने, किन अहिले अवस्था चाहिँ सहज छैन,
तर बैंक को पनि मिनिमम प्रॉफिट सिक्योर हुनुपर्छ। बैंकिंग सेक्टर भने यस्तो हो कि हामीले चाहिँ कुनै एउटा बैंक अब भन्नु न कुनै बेलामा दुईटा नेपाल सरकारको भन्नु न नेपाल राष्ट्र बैंक र नेपाल बैंक लिमिटेड र यो राष्ट्र वाणिज्य बैंकलाई कुनै बेलामा टेक्निकली इन्सल्भेन्ट भन्ने अवस्था थियो। त्यो बेलामा रिफर्मको प्याकेजहरू आयो, सबै चिज गरियो, सरकारले त्यतिखेर खर्च गर्न सक्यो, त साइज सानो थियो। आज धेरै ठुलो भयो, हाम्रो जिडिपी भन्दा ठुलो साइजको चाहिँ ब्याङ्किङ सेक्टर भइसकेको छ। यो बेलामा हामीले ब्याङ्कलाई कुनै पनि ब्याङ्कलाई डिफल्ट गराउन सक्दैन, उनीहरूको प्रोफिटेबिलिटी पनि एउटा नर्मल प्रफिट चाहिँ मेन्टेन हुनुपर्छ, किनभने त्यसले डिपोजिटरलाई चाहिँ नि प्रोटेक्सन गर्छ। आज हेर्नुभयो भने हाम्रो सेभिङ र क्रेडिट कोअपरेटिभ्समा एटलिस्ट त्यहाँ मिसम्यानेजमेन्ट भएको हुनाले के देखियो भने त्यहाँनिर त डिपोजिट इभ्यापोरेट भयो, कतिपय जनताहरू सडकमा आइपुगे। हाम्रोमा चाहिँ त्यो एउटा ब्याङ्कलाई हामीले बजाएर अथवा बिगार्न त्यो ब्याङ्क फेल्युर चाहिँ हेर्न सक्ने हामीसँग इकोनोमीमा क्यापेसिटी छैन भनेपछि त्यहाँनिर त्यो स्ट्रक्चरल रिफर्मको लागि सेन्ट्रल ब्याङ्कले एउटा प्रोभिजनिङ नर्म्स अलिकति खुकुलो गर्नु पऱ्यो। दोस्रो चाहिँ नि अब अहिले डाइरेक्टेड लेन्डिङ भनेको छ, डाइरेक्टेड लेन्डिङ चाहिँ नि हामीले हाइड्रो पावरमा यति गर्ने, टुरिज्म सेक्टरमा यति गर्ने भनेर भन्नु न एमएसएमईमा यति गर्ने त्यो भनेर विभिन्न किसिमको भनेको सेक्टरमा 45% चाहिँ जानुपर्छ छ भन्ने छ। त्यसलाई पनि अब जब तपाईँको मागै भएन भने ब्याङ्कलाई पनि प्रेसराइज गर्नु भएन, त्यसले चाहिँ क्रेडिटमा चाहिँ अलिक कम्प्रोमाइज भएर जाने सम्भावना हुन्छ। किनभने तपाईँको इन्टरप्रेनर पनि त बढाउनु पऱ्यो नि, भनेपछि सिप विकास नभएको मान्छेलाई तपाईँले कर्जा दिन्छु भनेर त कर्जा तपाईँको बिग्रिन्छ। त्यो त्यसमा त्यो हिसाबले पनि डाइरेक्टेड लेन्डिङमा पनि हामीले कति जाने त्यसलाई पनि अनि हामीले केमा जानु पऱ्यो भने कुन चाहिँ हाम्रो लिड हो त, नेपाललाई केले चाहिँ लिड गर्छ त, हाइड्रो पावरले लिड गर्छ भनेर हेऱ्यो भने हाइड्रो पावर हामीले उत्पादन गर्दै गयौँ भने हामीसँग कन्जम्सन गर्न सक्ने हामीले यो पावर इभ्याकुएसन गर्नलाई नेटवर्कै बनाइसकेका छैनौँ, हामीले किन ट्रान्समिसन लाइनहरू बनाएको छैन, त्यसले पनि लिड तुरुन्त गरिहाल्न सक्दैन। टुरिज्म सेक्टरमा भन्यो भने हामीले एउटा एयरपोर्ट छ त्यसको एकदमै क्यापेसिटी कम छ, दुईवटा इन्टरनेसनल एयरपोर्टको हामीले उपभोग गर्न सकेनौँ, प्राइभेट त्यसले पनि लिड गर्ला कि नगर्ला। अब माइनिङमा भन्यो भने माइनिङमा हामीले जति माइनिङ गर्छौँ त्यो सुरु गरेर हाम्रो एक्सपोर्ट हुन सक्ने भने सबैभन्दा नजिकको ठाउँ भने इन्डिया हो। इन्डियासँग हामीले रिलेसन कस्तो राख्न सक्छौँ, त्यो माइनिङलाई चाहिँ इन्डियाको स्ट्यान्डर्ड अनुसारको सिमेन्ट बेसिकली हामीले सिमेन्ट एक्सपोर्ट गर्न सक्छौँ। अब हाम्रो कतिपय ठाउँमा चाहिँ अब हामीले काठहरू पनि गर्न सक्छौँ, जडीबुटीहरू गर्न सक्छौँ, हामीले चियालाई ब्रान्ड गर्न सक्छौँ। लिड के हो त, त्यो लिडलाई फोकस गरेर जानु पऱ्यो। त्यो त्यसमा पछि फेरि आउँछु, पहिले अलिकता अर्थतन्त्रको कुरा अलिकता गरेँ। हाम्रो अहिले 11 महिनाको तथ्याङ्कमा टेकेर आधार मानेर हेर्ने हो भने 11 महिनामा हामीले 14 खर्ब सन्तिको चाहिँ आयात गरेका छौँ, होइन 10 खर्ब भन्दा प्लस हामी घाटामै छौँ, होइन। यही स्थितिमा घाटाकै स्थितिमा चाहिँ हामीले जुन यो मोदीजीले त खास त मुद्रास्फीति र एउटा चाहिँ बिओपीलाई नै मेन यसले फोकस गर्ने हो। अब आयात रोकिएको केही कम गरेको थियो योभन्दा अगाडि, अब लिने मौद्री नीतिले चाहिँ लचक हुने अवस्था रहन्छ अथवा चाहिँ अझै कसिलो बनाएर जानुपर्छ भन्ने लाग्छ, कसरी जान्छ होला यो मौद्री नीति? अहिले चाहिँ तपाईँको हामीसँग कस्तो छ भने हाम्रो एउटा इम्पोर्ट जुन रासोको पनि फेरि हामीलाई दबाब त्यहाँ रासो उठाउनै पर्नेछ, होइन। फेरि खुकुलो नगर्दा पनि समस्या, गर्दा पनि फेरि अर्को अप्ठ्यारो पर्छ कि भन्ने। हामीले चाहिँ कस्तो, हामी एकदमै लिस्ट डेभलप कन्ट्री, हामीले इम्पोर्ट रेस्ट्रिक्सन चाहिँ गरेर अथवा इम्पोर्ट सब्सिडिजनको कुरा गर्दाखेरि हामी बाह्य भनौँ न दात्री संस्था अथवा विदेशी मुलुकसँग हामीले विभिन्न किसिमको बायोलेटरल सम्झौताहरू गरेका छौँ। हामी एलडिसीबाट ग्रेजुएट पनि हुँदैछौँ 2026 त्यसपछि 3 वर्षको एउटा स्थिति रहन्छ, हामीलाई त्यो ग्रेस पिरियड रहन्छ। यो सबै चिज हेर्दाखेरि हामीले के हुन्छ भने हामीले इम्पोर्टलाई रेस्ट्रिक्सन गर्न सक्छौँ कि सक्दैनौँ वा चाहन्छौँ गर्न कन्टिन्यू गर्न सक्छौँ कि सक्दैन एउटा कुरा हो, गऱ्यौँ भने पनि कुन चिजमा हामीले रेस्ट्रिक्सन गर्ने भन्ने कुरा दोस्रो कुरा हो। तेस्रो कुरा हाम्रो विदेशी मुद्रा सञ्चित जुन अहिले पाइलप भएर हामीसँग 15 महिनाको बसेको छ त्यो सोर्स केबाट आइरहेछ भन्ने कुरा हो। अहिले हाम्रो बेसिक सोर्स दुईवटा सोर्स भन्नु, एउटा हाम्रो एक्सपोर्टको सोर्स हो, एउटा चाहिँ हाम्रो यो आएको चाहिँ नि रेमिटेन्सबाट आएको सोर्स हो, अर्को चाहिँ हाम्रो टुरिज्म सेक्टरबाट अलिकति हामीले सेवा बिक्री गरेर आएको, अर्को हुनसक्ने चाहिँ हाम्रो आइटीको चाहिँ एउटा सेक्टर जसले चाहिँ एक्सपोर्ट गराउन सक्थ्यो। आइटीमा हामीले विभिन्न समस्या सिर्जना गऱ्यौँ, एउटा कोटिभिटीको कुरादेखि लिएर सबै आउँदाखेरि अब आइटी चाहिँ यो जुन एउटा हब बन्दै थियो त्यसमा अझ हामीले डाटा लोकलाइजेसनको कुरा गर्दैछौँ, डाटा लोकलाइजेसन कुरा आइटी हब बन्नलाई पनि अलिकति समस्या देखिसकेको छ। भनेपछि हाम्रो सोर्सेस चाहिँ नि एउटै हाम्रो रेमिटेन्स बाहेक अरू छैन, रेमिटेन्सको सोर्सलाई चाहिँ त्यति एकदम स्टेबल सोर्स मान्न सकिँदैन।
विभिन्न कारणले गर्दाखेरि किन यो चाहिँ के भने अरु मुलुकको पनि हेल्थको कारणबाट चाहिँ यो हाम्रो नेपाली युवाको डिमान्ड कति हुन्छ भन्ने कुरा हुन्छ तर हामीले एक्सपोर्ट गरेर ल्याएको भए चाहिँ हाम्रो यहाँ रोजगारी पनि बढिरहन्थ्यो हाम्रो अलिकति त्यसले चाहिँ सपोर्ट गरिरहन्छ डाइभर्सिफाइड हुन्थ्यो त्यसले गर्दा अब सेन्ट्रल ब्याङ्कले इम्पोर्टलाई रेस्ट्रिक्सन गर्ने हिसाबले चाहिँ पोलिसी आउँछ जस्तो मलाई लाग्दैन किनभने अहिले हामीले चाहिँ इम्पोर्ट रेस्ट्रिक्सन गर्नुपर्ने अवस्था केही पनि छैन अहिले पनि हुन एउटा समय हामीले 10 अनि 50 त्यसपछि 10 गुड्स रोक्यौँ तर खोलेको पनि निकै भइसक्यो तर इम्पोर्ट त बढेको छैन इम्पोर्ट नबढ्नलाई हाम्रो आन्तरिक खपतै कम छ आन्तरिक खप विभिन्न कारणले भयो आन्तरिक खपत अब हाम्रो चाहिने एक किसिमले कतिपय ठाउँमा सेन्ट्रल ब्याङ्ककै कतिपय अफिसियलहरूले चाहिँ होइन नेपाली युवा बाहिर गएको कारणले खपत भएन भन्ने पनि एउटा कुरा गरिन्छ भने अर्कोतर्फ चाहिँ नि हाम्रो इन्टर्नल माइग्रेसन सहरमा आउने अर्बनाइजेसन भएर फेरि डिमान्ड बढिरहेको छ त्यो रिप्लेसमेन्ट त बराबर छ होइन किन बाहिर अहिले हेर्नुहुन्छ भने गाउँघर खाली हुँदै गएको छ सहरीकरण भइरहेको छ सहरीकरण हुँदा त्यो फेरि गाउँमा आफै उत्पादन हुन्थ्यो हाम्रो उत्पादन घट्यो फेरि गाउँको उत्पादन त कमसेकम 5-6 महिनालाई गाउँमा बस्ने मान्छेले तरकारी भनौँ यो सबै चिज त त्यहीँबाट उत्पादन भएर त्यहीँ खाने थियो तर त्यो नभएर अहिले बजारीकरण भएको छ उत्पादन घटायो उत्पादन डिमान्ड बढायो त्यसले गर्दा हामीले त एग्रिकल्चर पनि हामीले इन्डियाबाट मगाउनु पर्ने हामीले सबै चिज मगाउनु पर्ने अवस्था हुनाले हामीले इम्पोर्ट रेस्ट्रिक्सन गर्न सक्दैनौँ त्यही मन्ट्रियल पोलिसीले रेस्ट्रिक्सनतर्फ जाँदैन होला अब खुकुलो बनाउने भनेर खुकुलो चाहिने अब एक किसिमले सेन्ट्रल ब्याङ्कको कमिटमेन्टमा नि आइएमएफले पनि के भनेको छ भने डाटा ड्रिभन मन्ट्रियल पोलिसी एकोमोडेटिभ मन्ट्रियल पोलिसी बनाऊ भनेको छ म चाहिँ कहिलेकाहीँ के भन्छु भने डाटाले चाहिँ तपाईँको ब्युरोक्रेटिक वे अफ फुलिङ पिपुल भन्छ कि यो प्रशासनिक हिसाबले जनतालाई मूर्ख बनाउने तरिका चाहिँ डाटा हो कस्तो हुन्छ भने तपाईँले एभरेज कन्जम्सनको कुरा गर्नुभयो भने नेपालमा एभरेज कन्जम्सन मासु चाहिँ नि 100 हुन्छ भन्यो भने मासु नखाने मान्छे पनि छन् त तर त्यसले गर्दा त्यो एभरेजले सधैँ रिफ्लेक्सन गर्दैन बिहेभियरलाई चाहिँ हेर्नुपर्ने हुन्छ अब डाटा ड्रिभन गर्ने कि बिहेभियर ड्रिभन गर्ने अहिले चाहिँ पब्लिकको सेन्टिमेन्ट अब एक किसिमले नर्भसनेस छ त्यसलाई चाहिँ एड्रेस गर्नको लागि अब खुकुलो कसरी जाने त भन्दा उसले सेन्ट्रल ब्याङ्कले गर्न सक्ने अहिले इमिडिएटली कर्जा बढाउनको लागि चाहिँ जुन अहिले प्रत्येक लोन अथवा प्रत्येक एसेट्सलाई ब्याङ्कले एउटा रिस्क वेट दिएको हुन्छ जस्तो कर्जा दिँदाखेरि 100%देखि 150% 200%सम्म रिस्क वेट हुन्छ भने मतलब उसले रिस्क वेट 100 भयो भने 12 क्यापिटल राख्नु पऱ्यो 150 भयो भने उसले 18 क्यापिटल राख्नु पऱ्यो 200 भने 24 क्यापिटल राख्नु पऱ्यो क्यापिटल टाइट हुँदैन त्यो क्यापिटल रिलिज गरिदिनु पऱ्यो त्यसले चाहिँ ब्याङ्कको क्यापेसिटी बढ्छ अहिले अब व्यवसायहरूले नै त्यही माग गरिरहेछन् ब्याङ्कले पैसा राख्यो तर हामीलाई लगानी सहजीकरण गरेन होइन हामीलाई ब्याज पनि टाइट गर्यो र हामीलाई जोखिम भार जुन चाहिँ होइन कर्ज जोखिम भारमा पनि टाइट गरेर चाहिँ हामीलाई असहज बनायो भन्ने चाहिँ एउटा चाहिँ उनीहरूको आरोप छ त्यो पक्का पनि अब त्यो त्यो सहजीकरण गर्नलाई राष्ट्र ब्याङ्कले जोखिम भारलाई अझ घटाउन सक्ने स्थान अवस्था रहन्छ जस्तो कि यसोभन्दा अगाडि केही कर्जामा चाहिँ 75% मात्र थियो पछि 100 हुँदै 150 पुग्यो अहिले भले अहिले 100 झरेको छ त्योभन्दा कम गर्न सक्ने अवस्था रहन्छ यसो छ तपाईँले त्यसलाई चाहिँ नि वित्तीय स्थायित्वमा कति असर पर्छ हेर्नुपर्ने हुन्छ एउटा हाम्रो ग्रोथ हेर्नु पऱ्यो अर्को फाइनेन्स वित्तीय स्थायित्व हेर्नु पऱ्यो जस्तो एउटा इक्जाम्पल लिउँ सेयरमा गएको कर्जा तपाईँको त्यो कर्जा 106 अरब एकचोटि सबैभन्दा अधिकतम गएको थियो भने पछि चाहिँ अहिले 80 अरबको हाराहारीमा छ तपाईँको टोटल लोन चाहिँ 5100 अरब छ भनेको मतलब तपाईँ 1.5% कर्जा छ 1.5% कर्जाले वित्तीय स्थायित्व कति असर पर्छ हामीले के हेर्नुपर्छ भने वित्तीय स्थायित्व र त्यसको चाहिँ नि त्यसको इम्प्याक्ट त्यसले चाहिँ बजारमा के इम्प्याक्ट क्रिएट गरेको छ जस्तो सेयर कर्जाले ब्याङ्किङ सेक्टरमा दुईवटा एसेट छ एउटा चाहिँ सेन्ट्रल ब्याङ्कले के अरे ब्याङ्कले दिएको कर्जा हो एउटा उपभोगको लागि कर्जा दियो अर्को चाहिँ ब्याङ्कले आफ्नो लगानीको लागि स्टक मार्केटमा लगानी गरेको हुन्छ त्यो दुइटै टोटल गर्दाखेरि स्टक मार्केटमा दुई किसिमले गरेको छ एउटा प्रमोटर सेयरमा गरेको छ एउटा पब्लिक सेयरमा गरेको छ त्यो चाहिँ ट्रेडिङलाई गरेको छ प्रमोटर सेयरमा चाहिँ कतिपय चिजमा सेन्ट्रल ब्याङ्कले बाध्यात्मक अवस्था के क्रिएट गर्यो भने तिमीले माइक्रो फाइनेन्समा गर अथवा चाहिँ तिमीले यो डिप्राइभ सेक्टर कर्जा देऊ डिप्राइभ सेक्टर कर्जा चाहिँ यदि माइक्रो फाइनेन्समा इक्विटी गर्यो भने त्यसलाई हामी काउन्ट गर्छौँ भनेर भन्यो त्यसले गर्दा त्यता पनि इन्भेस्टमेन्ट भयो त्यो हुन त उद्देश्य के थियो भने सरल साना कर्जा चाहिँ जुन कर्जा पाइरहेको छ फाइनेन्सियल इन्क्लुजन भएको छैन त्यो इन्क्लुजन होस् भनेर करिब 50 लाख मान्छेले चाहिँ त्यो
हाम्रो जनमानसमा चाहिँ त्यो कर्जा वृद्धि भएको छ त्यसले एउटा पोजिटिभ पार्ट छ अर्को यता ब्याङ्किङ कमर्सियल ब्याङ्क र वित्तीय क्षेत्रबाट अर्कोमा चाहिँ माइक्रो फाइनेन्स हटायो भने जम्मा 17-18 लाखले मात्रै कर्जा लिएका छन् अझ तपाईँले इन्डिभिजुअल हिसाबले हेर्नुहुन्छ भने टोटल पपुलेसनको 3%भन्दा कमले कर्जा लिएका छन् भनेपछि यो अवस्थामा चाहिँ कस्तो हुन्छ भने अब सेन्ट्रल ब्याङ्कले यी सबै कुराहरू विचार गरेर वित्तीय स्थायित्वलाई असर पर्ने कुरामा चाहिँ रिस्क वेटेज बढाउनु पर्यो वित्तीय स्थायित्वमा असर नपर्ने कुरामा रिस्क वेटेज घटाउन सक्छ अर्को पनि एक्जाम्पल दिउँ हामीले इनर्जी हामीले चाहिँ ग्रिन फाइनेन्सिङमा जानुपर्छ हामीले ग्रिन एकदम हुनुपर्छ हाम्रो भन्ने हिसाबले हामीले के गर्यौँ भने हामीले अहिले इलेक्ट्रिक भेहिकललाई प्रोत्साहन गऱ्यौँ त्यस इलेक्ट्रिक भेहिकलको कर्जा दिनलाई प्रोत्साहन गऱ्यौँ त्यसले अब हेर्नुहुन्छ भने वित्तीय स्थायित्वमा असर पार्यो के पार्यो भने तपाईँको यो वर्ष हामीले 17,000-18,000 चाहिने इलेक्ट्रिक भेहिकल मगायौँ त्यसले कहाँ असर पर्यो भने फाइनेन्सियल सेक्टरमा असर परेन किन त्यो त एउटा कर्जा दिने राम्रो भयो त्यो सस्तोमा पायो उपभोग भयो राम्रो भयो त्यो यता वित्तीय क्षेत्रमा सरकारको वित्तीय क्षेत्र हेर्नु असन्तुलित भयो रेभेन्यू त तपाईँले 200% छोड्नु भयो यदि त्यो 200% रेभेन्यू नछोडेको भए हामी के हुन्थ्यौँ भने यदि हामीले इभी एडप्सनलाई हाम्रो प्राइमेरी हिसाब नलिएको भए त्यसमा त्यो पनि के भयो नीतिगत कहिलेकाहीँ प्रब्लम के भने हामी क्लाइमेटको लागि हामी चाहिँ नि के सफरर हो कि क्रिएटर हो कि प्रमोटर हो हामी सफरर हो हामी चाहिँ 0.04% चाहिँ कार्बन इमिसन गर्छौँ त्यसमा मेजर इमिसन हाम्रो फसिल फ्युल होइन मेजर इमिसन हाम्रो फायरवुड हाम्रो गाउँ त्यो दाउराबाट आगो बालेर त्यो हो अब त्यो पनि सिफ्ट भएर अर्बनाइजेसन भइसक्यो त्यो पनि आफै अटोमेटिकली घट्दै गइरहेछ भने चाहिँ हामीले त्यत्रो एडप्सन गर्नु पर्थ्यो कि पर्दैन थियो इन्डियामा 2023 जम्मा 80,000 फोर व्हिलर बनाएको एडप्ट गरेको हामी कहाँ कति गऱ्यो भने 17,000 गऱ्यो हामी त्यही भएर त्यो कहिलेकाहीँ हाम्रो पोलिसिजहरूले पनि हामी अलिकति के भन्छ भने अलि एकदम एडेप्टिभ भएर गइदिन्छौँ त्यसले पनि प्रब्लम क्रिएट गरे त्यस कारण वित्तीय क्षेत्र सेन्ट्रल ब्याङ्कले बनाउँदा वित्तीय स्थायित्वलाई हेर्नु पर्यो अनि सरकारले पोलिसी बनाउँदाखेरि आफ्नो चाहिँ यो के अरे आफ्नो सरकारको दायित्व कस्तो हुन्छ सरकारले चाहिँ आफ्नो कमिटमेन्टहरू पुरा गर्न सक्छ कि छैन रेभेन्यू जेनेरेसन हुन सक्छ कि सक्दैन भन्ने हिसाबले हेर्नु पऱ्यो यो दुइटै ब्यालेन्सिङ भएर गयो भने सायद नहुने के छ संसारभरि सेन्ट्रल ब्याङ्क छ संसारभरि गभर्मेन्ट छ संसारभरि फाइनेन्स मिनिस्टर छ संसारभरि गभर्नर छ संसारभरि इकोनोमिक ग्रोथ भएर गइरहेछ कतिपय देशमा हामी जस्तो दुई चारवटा देश होला ग्रोथै नभएर एकदम एभरेज ग्रोथमा बसिरह तर कुनै एकदमै द्वन्द्वको बेलामा 19% ग्रोथ भए पनि देशहरू छन् भनेपछि हामीले चाहिँ यो के विचार गर्नु हामी कहाँ मात्रै होइन है फेरि सेन्ट्रल ब्याङ्क र अर्थ मन्त्रालय भने हामी कहाँ मात्रै द्वन्द्व हुने होइन प्रत्येक राष्ट्रमा सेन्ट्रल ब्याङ्कको एउटा उद्देश्य हुन्छ अर्थ मन्त्रालय अन्य सरकारको अर्को उद्देश्य हुन्छ अहिले अहिले चाहिँ खास अर्थतन्त्र अर्थ बजारमा के पनि कुरा उठिरहेको हुन्छ भने वित्त नीतिले चाहिँ गाइड गर्ने हो कि अथवा चाहिँ मोदी नीतिले गर्ने हो अहिले कन्फ्लिक्ट चाहिँ त्यहाँ देखियो धेरै बजारको आश पनि मोदी नीतितिर चाहिँ फर्किरहेको देखियो खास त बाटो बनाउने मार्ग प्रशस्त गर्ने भने त वित्त नीतिले हो होइन उसले त कार्यान्वयन गर्नलाई सजी गर्नु मात्र गर्ने हो मोदी नीतिले यसमा अलिकति दुविधा चाहिँ देखिया छ है त्यो देखिनुको कारण के भने वित्तीय नीतिमा हाम्रो फिजिकल स्पेस कति छ त भन्ने कुरा अब सरकारले छुट दिनको लागि सरकारले दुई किसिमको एउटा नीतिगत छुट दिन सक्छ एउटा आर्थिक छुट दिन सक्छ आर्थिक छुट दिन सरकार आफै नै अहिले दिन सक्ने अवस्थामा छैन अहिले मान्ने तपाईँले ब्याङ्किङ सेक्टरमै 30% कर ट्याक्स लगाइएको छ अथवा टेलिकम सेक्टरमा 30% ट्याक्स लगाएको छ अलि धेरै भयो यसलाई 25 गरौँ भनेर सरकारले चाहे पनि गर्न सक्दैन महसुस भएको होला यो बढी छ भनेर तर बाध्यात्मक हिसाबले त्यो घटाउन सकिँदैन त्यो पनि हामीले सरकारको अप्ठ्यारो पनि बुझिदिनुपर्छ अर्कोतर्फ हामीले के भने मोनिटरी पोलिसी चाहिने बेसिकली हामी कर्जा नीतिमा गयौँ मोनिटरी पोलिसीलाई हामीले केमा कन्भर्ट गऱ्यौँ भने यो बिस्तारै जब 2002 सुरुवात भयो मोनिटरी पोलिसी त्यो बेला कर्जा नीतिको आधारमा थिएन पछि गएर कुनै बेला यस्तो पनि मौद्रिक नीति भयो फलानु ठाउँमा हामीले रिक्सा कर्जा दिने भनेर पनि मौद्रिक नीतिमा आयो हामीले कर्जा नीतिमा कन्भर्ट गऱ्यौँ त्यो मौद्रिक नीतिले आफ्नो मूल बाटो बिर्सेर क्रेडिट पोलिसी र मोनिटरी पोलिसीलाई छुट्याउनु पर्ने हो त्यो छुट्टाइएन त्यो जब नछुट्टाइएपछि जनमानसमा चाहिँ मौद्रिक नीति भनेकै तपाईँको किनभने तपाईँले कर्जा लिन सक्ने क्षमता त्यसले अभिवृद्धि गर्छ हुन त टोटल हेर्नुहुन्छ भने जम्मा 3%ले मात्रै कर्जा लिएका छन् तर कर्जा 3% एक्टिभ बिजनेसमा कति छन् त
त्यही 3-4% छन्। अनि एक्टिभ बिजनेसमा तपाईँको त्यो लागेको मान्छेहरूले जसले कर्जा लिनुपर्छ सो पुँजी मात्रै हुँदैन, त्यो भने कुनै न कुनै हिसाबले आफ्नो पुँजीको वृद्धि गर्नको लागि केही ग्रोथ गर्नको लागि कर्जा चाहिँ लिनै पर्छ। अब त्यो कर्जा लिने सक्ने क्षमता चाहिँ केले दिन्छ? मोनेटरी पोलिसीले। अब मोनेटरी पोलिसीलाई चाहिँ त्यही भएर धेरै जनमानसको त्यो यता बजेटमा चाहिँ खालि के भने ट्याक्स दर कति हुन्छ खालि जनमानसलाई सोध्नुभयो भने बजेट भनेको चाहिँ खर्च मात्र बुझियो, खर्च मात्रै बुझ्यो, त्यसमा अहिले कति खर्च चाहिँ आउँछ कति छुट्याउँछ भन्ने कुरा त्यो बुझ्यो। हजुर, मोदी नीतिलाई चाहिँ अब यसले चाहिँ हामीलाई चाहिँ लगानी सहजीकरण गर्छ, ब्याज सस्तो बनाइदिन्छ, होइन त्यही नै त्यही नै त्यही अब भन्नु न त कस्तो भयो भने सेन्ट्रल ब्याङ्कले पोलिसी रेट बढायो भनेर भन्ने बित्तिकै के भयो भने त्यो पोलिसी रेट चाहिँ नि कर्जामा ट्रान्समिसन हुन्छ कि हुँदैन कसैलाई थाहा हुँदैन। जनमानसमा ल पोलिसी रेट चाहिँ 9% पुऱ्यायो ल बर्बाद भयो भन्ने भयो, अब अहिले 5%मा ल्यायो भने ल ब्याज दर घट्ने भयो, अब डिपोजिटर खत्तम हुने भयो भने त त्यसको ट्रान्समिसन चाहिँ हाम्रो के छ भने लङ टर्म मार्केटमा ट्रान्समिसन छैन। मोनेटरी पोलिसीले कुनै पनि हिसाबले क्रेडिट मार्केटलाई ट्रान्समिसनै गरेको छैन मोनेटरी पोलिसी स्ट्यान्सले, तर क्रेडिट पोलिसीले चाहिँ लिइरहेको छ। अब क्रेडिट पोलिसीलाई चाहिँ हामीले मोनेटरी पोलिसी भनिरहेछौँ भनेपछि अनि जनमानसको त्योप्रति बढी चाहिने त्यसपछि विश्वास हुनु, त्यसमा चाहिँ आशा गर्नु, त्यसलाई चाहिँ यो फेरि त्यो 100% इम्प्लिमेन्ट हुन्छ, बजेट 100% हुँदैन, त्यो भावनाले त्यो अलिकति बढी अपेक्षा वृद्धि हुनु एकदम राम्रो कुरा। अहिले अहिले क्रेडिट पोलिसीलाई नै हेर्ने हो भने पनि ब्याज दरको हिसाब हेर्दाखेरि अहिले न्यूनतममै आइसकेको छ, होइन हामी इन्टर ब्याङ्क इन्ट्रेस्ट लगभग हामी 3% तल झरिसकेका छौँ, 2 something छौँ, अनि त्यस्तै हाम्रो ट्रेजरी पनि झरेर चाहिँ 3 आइसकेको छ, होइन यो स्थिति हेर्दाखेरि अब मोदी नीतिले घटाउनु ठाउँ घटाउने ठाउँ पनि देखिँदैन, होइन ब्याज दर घटाउने स्थिति पनि देखिँदैन, र यो सँगै उसले चाहिँ लगानीको बाधा मराउनलाई होइन झ्याप्पै चाहिँ लगानी हाल्न सक्ने लगानी बढाउने गरी चाहिँ त्यो क्षेत्र विस्तार गर्न सक्ने स्थितिमा पनि मोदी नीति देखिँदैन, त्यो आशा चाहिँ निजी क्षेत्रले गरेको छ तर त्यो त देखिँदैन नि। अब अहिले सुन्न सबैभन्दा ठुलो कुरा अहिले एउटा ब्यारियरको रूपमा आइरहेको के छ भनेदेखि अलिकति चाहिँ अब कसैले चाहिँ त्यसलाई एकदमै राम्रो भयो भन्छन् कसैले चाहिँ त्यो ब्यारियर भन्छन् त्यो भने वर्किङ क्यापिटल गाइडलाइन्स। वर्किङ क्यापिटल गाइडलाइन्सलाई सरसर्ती हेर्दा सर्फेसबाट हेर्नुहुन्छ भने तपाईँले अलि नबुझिकन हेर्नुहुन्छ भने त्यसलाई चाहिँ एक किसिमले राम्रो गरेको छ, किनभने पहिला कर्जा इभरग्रिनिङ भइरहेको थियो, कर्जा लिएर चाहिँ यता दुरुपयोग भइरहेको थियो अथवा कर्जाको अरू विभिन्न ठाउँमा अरू एसेस एकुमुलेसनमा भयो, त्यसले गर्दा रियल स्टेटको प्राइस बढ्यो, त्यसले गर्दा स्टक एक्सचेन्जको एसेसको प्राइस बबल भयो भन्ने हिसाब थियो, त्यो त्यही भएर वर्किङ क्यापिटल गाइडलाइन्स हामीले घटाउनु त्यो कर्जा घटाउने हिसाब हिसाबले चाहिँ त्यो वर्किङ क्यापिटल गाइडलाइन्स चाहियो। अब आज मान्यो अब सेन्ट्रल ब्याङ्कले आज मोनेटरी पोलिसी अनाउन्स गर्यो, सपोज अर्को हप्ता अनाउन्स गर्दाखेरि केही दिनमा अनाउन्स गर्दा वर्किङ क्यापिटल गाइडलाइन्सलाई अहिलेलाई स्थगन गरिएको छ भने पनि कर्जा वृद्धि हुन्छ त प्रश्न त्यो भने हुँदैन, किन हुँदैन भने तपाईँको उपभोक्ताले माग गर्नु पऱ्यो नि, उपभोक्ताको माग गर्नको लागि तपाईँले एउटा साधारण एक्जाम्पल दिनु, हाम्रो नेपालमा 4-5 वर्ष अगाडि हाम्रो एउटा इन्भेस्टमेन्ट प्रडक्ट के थियो भन्दाखेरि घर जग्गा सुनचाँदी अथवा चाहिँ तपाईँले अब अरू खासै प्रडक्ट इन्भेस्टमेन्ट के पनि थिएन। नेपालले के त हामीले इन्स्ट्रुमेन्ट दिएको थियो भने अलिकति गभर्मेन्ट बन्डमा इन्भेस्टमेन्ट गर्ने, सरकारी ऋणपत्रहरूमा नागरिक ऋणपत्रमा लगानी गर्ने, त्यो पनि बुझेका मान्छेले मात्रै गर्थे। जनमानसले गर्ने के त भन्दा सुनमा चाँदीमा र ब्याङ्कको निक्षेपमा राख्ने, घर जग्गामा लगानी गर्ने। त्यसपछि एउटा नयाँ प्रडक्ट डेभलप भयो, स्टक मार्केट डेभलप हुँदै गयो। 2000 यो कोभिड पछि चाहिँ नि तपाईँको 10-12 लाख मान्छेले गरिरहेको ठाउँमा 55-60 लाख मान्छेले त्यसलाई एसेट्सको रूपमा लिएर इन्भेस्टमेन्ट गर्दै गयो। जुन बेला 10-12 लाख भएर अनि जब 55 लाख पुगेपछि त्यो एसेट्सको प्राइस त डिमान्डको कारणले बढिहाल्छ, त्यसलाई चाहिँ हामीले प्राइस बबल भनेर सिग्नल दियौँ, त्यसलाई के भन्यो यो प्राइस बबल हो यसलाई रिड घटाउनु पर्छ भनेर भन्यो। त्यो बेलामा कुनै 3200 बिन्दुमा पुग्दाखेरि करिब करिब दैनिक 20 अरब कारोबार भएको थियो। त्यही बेला तपाईँले आई प्राइस बबल हो यसले चाहिँ वित्तीय क्षेत्रमा स्थायित्वमा असर गर्छ भन्ने कुरा भावना ल्याइयो, त्यो त्यतिखेर तपाईँको जम्मा कर्जा ब्याङ्किङ सेक्टरको कर्जा चाहिँ नि 106 अरब रुपियाँ थियो। त्यो बेलामा ब्याङ्किङ सेक्टरको टोटल कर्जा
चाहिँ करिब करिब 3200 अरब रुपियाँ थियो भने 3% को हारिहारीमा हाम्रो त्यो स्टक मार्केटको रिलेटेड कर्जाहरू गएको थियो भने त्यसले वित्तीय स्थायित्वमा खासै असर पर्दैन तर के बनाइयो भने वित्तीय क्षेत्रमा अस्था त्यो भाष्य चाहिँ बनाइएर त्यसमा अनि कन्ट्रोल गर्नुपर्छ भनेर 4-12 को नीति ल्याइयो अहिले फेरि 15-20 मा पुग्यो भनेपछि हामीले चाहिँ नि त्यो चिजको एसेट्सले त्यो एसेस क्वालिटीले चाहिँ त्यो एउटा जुन एउटा जनमानसले चाहिँ यसलाई एसेस ग्रेड हो यसमा इन्भेस्टमेन्ट गर्नुपर्छ त्यसले हाम्रो पुँजी बजार निर्माण भइरहेको थियो त्यसले चाहिँ अहिले प्रडक्सनलाई हेल्प गर्नलाई जबसम्म पुँजी क्रिएसन हुँदैन नि तबसम्म तपाईँ उत्पादन वृद्धि गराउने काम हुँदैन भनेपछि त्यो एउटा मार्केटलाई हामीले किल गर्ने काम गऱ्यौँ त्यसै हामीले चाहिँ कि वित्तीय स्थायित्व खोज्दाखेरि कहिलेकाहीँ के भने अर्को सेक्टरलाई पनि विचार गर्नुपर्ने हुन्छ त्यस कारण त्यो त्यसलाई वित्तीय स्थायित्वमा कसरी असर पर्छ भन्ने हिसाबले हेर्नु पऱ्यो जस्तो हाइड्रो पावरमा हामीले लगानी गर्न दियौँ लगानी बढ्दै गयो तर हामीले त्यही बेलामा के भन्यो ब्याङ्कलाई तिमीले 80% पुर्याउनै पर्छ भन्यो तर त्यहीमा नेपाल सरकारले चाहिँ तिम्रो ट्रान्समिसन लाइन बनाउनु पर्छ किन एउटा पावर जेनेरेसन भएपछि त्यसलाई इभ्याकुएट गर्नुपर्छ भन्ने ठाउँमा अहिले कस्तो अवस्था आयो भने कतिपय हाइड्रो पावरमा चाहिँ तपाईँले जेनेरेटर स्टार्ट नगर्नुहोस् है हामी पावर इभ्याकुएसन गर्दैनौँ है भन्ने भयो भनेपछि हामी पोलिसी बनाउँदाखेरि सेन्ट्रल ब्याङ्कले त पोलिसी बनाइदियो ब्याङ्क पनि बाध्यता भयो यता व्यापार व्यवसायले पनि अपर्च्युनिटी पायो लगानी भयो आखिर त लगानी नउठ्ने भयो नि त तर त्यस हिसाबले हाम्रो त्यसले पनि फाइनेन्सियल स्टेबिलिटीमा प्रब्लम ल्यायो आज एउटा ठुलो हाइड्रो पावरमा केही प्रब्लम भयो भने फेरि हामी कहाँ कस्तो छ भने हाइड्रो पावरकै कुरा गर्नुहुन्छ अथवा कुनै पनि सेक्टरको कुरा गर्नुहुन्छ भने पनि हामीले त्योमा त्यो किसिमको चाहिँ नि एक्सपर्टिजहरू डेभलप गरेनौँ त्यहाँ कतिपय एक्सपर्टहरू हामीलाई चाहिन्छ एजुकेसन इन्जिनियर चाहिएला हामीलाई टुरिज्म सेक्टरमा चाहिँ त्यो काम गर्नलाई त्यो किसिमका स्किल म्यान पावरहरू चाहेर त्यसलाई चाहिने हामीले ट्रेनिङ इन्स्टिट्युटहरू खोल्न दिएनौँ प्रोत्साहन गरेनौँ हामीले चाहिँ एजुकेसनमा कोटा लगायौँ हामीले भनौँ आइटी एक्सपोर्ट गर्छौँ भन्छौँ तर आइटी कलेजमा 40-50 जनाभन्दा हामी कोटा दिँदैनौँ भने हामी कहाँ म्याचिङ छ त हाम्रो इकोनोमिक ड्राइभर के हो हामीले यो एक एउटा पोलिसी तपाईँको इकोनोमी भने विभिन्न एजेन्ट हुन्छ कि त एजुकेसन एउटा सेक्टर होला हेल्थ एउटा सेक्टर होला जस्तो हेल्थ सेक्टरमा हामीले राम्रो गर्दै गइरहेको थियौँ हेल्थ एजुकेसन राम्रो भइरहेको थियो अब हामीले हेल्थ एजुकेसनलाई बन्द गराइदिउँ एक किसिमले हाम्रो भने नर्सिङ पढेर चाहिँ बाहिर गएर एकदम राम्रो काम गरिरहेको थिएँ पैसा पनि राम्रो रेमिटेन्स स्किल म्यान पावर बाहिर गइरहेको थियो नर्सिङ कलेजहरू बन्द गरिदियो भनेपछि हामीले पोलिसी यसरी बनाउँछौँ कि इकोनोमीलाई पनि हेर्नुपर्छ त्यस कारण सेन्ट्रल ब्याङ्कलाई मात्रै गाली गरेर पनि हुँदैन यता सरकारलाई पनि भनेर हुँदैन हामी त्यही भएर त्यो दुइटै एउटै ठाउँमा जानुपर्छ एउटै पाथमा जानुपर्छ सेन्ट्रल ब्याङ्कले चाहिँ मेरो वित्तीय स्थायित्व मेरो फोकस हो यतातिर तपाईँहरूको फाइनेन्स सेक्टर स्टेबिलिटी हो तपाईँहरूको वित्तीय चाहिने सेक्टर जेसुकै होस् भनेर भन्न मिल्दैन अनि यता सरकारले पनि होइन यो चाहिँ फाइनेन्सियल अब्जेक्टिभ 6% ग्रोथ हो यो वित्तीय सेक्टर तपाईँको ब्याङ्किङ सेक्टरमा जेसुकै होस् मलाई 6% ग्रोथ चाहिन्छ भनेर भनेर हुँदैन अनि प्राइभेट सेक्टरले पनि मलाई सधैँ सस्तो कर्जा चाहिन्छ भनेर पनि हुँदैन यदि कस्तो हुन्छ भने कर्जाको ब्याज कस्तो हुन्छ भने तपाईँले ब्याज त तपाईँले पास गर्नुहुन्छ नि ब्याजमा तपाईँले हो धेरै ब्याज भयो भने उपभोक्ताले किन्दैनन् तपाईँको 11% ब्याज हुनु र 9% ब्याज हुनु अथवा 12% ब्याज हुँदाखेरि प्राइस अलिकति एडजस्टमेन्ट गरेर भोल्युम प्रडक्सन भएर डिमान्ड छ भने केही पनि फरक पर्दैन तपाईँले एउटा इक्जाम्पल के भने को भैँचालो आएपछि त्यो बेलामा डिमान्ड क्रिएट भयो त्यो बेलामा 13-14%सम्म कर्जा गएर कसैले पनि आवाज उठाएन कर्जा भयो भनेर किन पासन भइरहेको थियो त्यतिखेर तपाईँले सिमेन्टको भाउ एक बोरा सिमेन्ट 1050 रुपियाँसम्म किन्नुभएको थियो दन्डीहरू चाहिँ 110-120-130 रुपियाँ किलोसम्म परेको थियो किनिरहेको थियो किन त्यतिखेर चाहिन्थ्यो माग थियो डिमान्डले गरेको थियो अब अहिले डिमान्ड छैन भनेपछि अहिले 600 रुपियाँमा पनि सिमेन्ट बिक्री छैन भनेपछि तपाईँले त्यो के हेर्नुहुन्छ भने त्यसलाई चाहिँ नि भनौँ न प्राइस भनौँ सेन्सिटिभ चिजलाई चाहिँ कस्तो हुन्छ भने त्यो इन्ट्रेस्ट रेट तलमाथि अलिकति तलमाथिलाई केही फरक पर्दैन खालि डिमान्ड क्रिएट हुनु पऱ्यो उपभोक्ताको माग चाहिँ अहिले त्यो बढाउनु पऱ्यो सरकारको पनि सरकारले पनि अब भनौँ न एक किसिमले यो निर्माण गर्नु पऱ्यो प्रोजेक्टहरू बढाउनु पऱ्यो क्यापिटल एक्सपेन्डिचर गर्नु पऱ्यो वृद्धि गर्नु पऱ्यो त्यही नै म अन्तिममा अब हामी लगभग अन्तिममा छौँ अहिले पनि मार्केटमा बजारमा चाहिँ अर्थतन्त्र खस्किनुमा होइन यो जुन शिथिलता आएको कारण चाहिँ घर जग्गा कै कारोबारमा मन्दी आउनुले हो भनेर चाहिँ अहिले पनि भनिराखिएको छ तपाईँ राष्ट्र ब्याङ्कले मोदी यो चालु आर्थिक वर्षको गत आर्थिक वर्षको मोदी नीति मार्फत पनि त्यसको लचकता चाहिँ अप्नाइरहेको थियो होइन घर जग्गाको लागि चाहिँ 2 लाखसम्म त सहज रूपमै कर्जा दिने भनेर पनि घोषणा भयो
जग्गाहरुमा पनि त्यसरी नै अहिले विस्तारै क्रमशः लचकता अपनाउँदै छ। अब आउने मोदी नीतिले थप यसलाई लचक भएर अझ यसलाई चाहिँ सजीकरण गर्नुपर्छ या यही ठिक छ भन्नेमा तपाईँको विचार के छ? यस्तो छ, तपाईँको एक किसिमले जग्गा घर जग्गाको प्राइस नै कारणले अथवा चलामान नभएर मात्रै इकोनोमी नचलेको भन्ने चाहिँ होइन, किनभने त्यसमा अरू पनि कुराहरू छ। घर जग्गा मात्रै एउटा मेजर सोर्स होइन, त्यो चाहिँ हामीले विचार के गर्नुपर्छ भने त्यसबाट आउने सरकारको रेभेन्यू, त्यसबाट आउने ट्रान्ज्याक्सनहरू हेऱ्यो भने अरूबाट आउने कारोबारबाट आउने ट्रान्ज्याक्सनबाट आउने सरकारको रेभेन्यू अथवा त्यो एक्टिभिटिजहरू त्यस बढी छ, त्यो मात्रै चाहिँ होइन। तर त्यसमा पनि अहिले अलिकति अप्ठ्यारो परेको चाहिँ हाम्रो जुन यो साकोच भन्छ नि हाम्रो यो कोअपरेटिभको जुन प्रब्लम आयो, कोअपरेटिभको प्रब्लमले चाहिँ इकोनोमीमा डिमान्ड कम गरेको हो, त्यो चाहिँ पक्का हो। करिब 600-700 अरब रुपियाँ त्यो चाहिँ अनरेगुलेटेड मनी थियो। अनरेगुलेटेड मनीमा कस्तो हुन्छ भने त्यसले चाहिँ नि त्यो झास चाँडै चेन्ज गर्थ्यो। रेगुलेटेड पैसाले चाहिँ चेन्ज गर्न गाह्रो हुन्छ टाइम, किन तपाईँले लिगल प्रोसिडियरहरू धेरै गर्नुपर्ने हुन्छ। अनरेगुलेटेड पैसा चाहिँ कस्तो हुन्छ भने ह्यान्ड चेन्ज तुरुन्त गर्छ, त्यसमा कुनै पनि त्यो कस्तो हुन्थ्यो भने रेगुलेटरी नेटवर्कभित्र जानु नपरेपछि घर जग्गा किन्दाखेरि तपाईँले पास गर्ने रकम र यो भुक्तानी गर्ने रकम फरक वित्तीय क्षेत्रबाट गर्न सक्नु हुँदैन, तर अन नन रेगुलेटेड मार्केटबाट गर्नुहुन्छ। त्यो नन रेगुलेटेड मार्केटले चाहिँ सपोर्ट गरिरहेको थियो। त्यस्तै पैसाहरू डिस्क्लोज गर्न नसक्ने पैसा पनि त्यहाँ गएर एक किसिमले जम्मा भइरहेको थियो, 600-700 अरब रुपियाँ हुनु र एकदम कोअपरेटिभहरू माथि जाँदा त्यसले कर्जा पनि एकदमै सजिलोसँग उपभोग भइरहेको बेलामा चाहिँ जब त्यहाँनिर प्रब्लम आयो, त्यहाँनिर चाहिँ नि प्रब्लम आउने बित्तिकै पैसा चलाएमा एक किसिमले भयो भने एउटा पक्ष त्यो भयो। दोस्रो पक्ष क्यापिटल मार्केटमा पनि एउटा राम्रो ट्रान्ज्याक्सन भएर पैसा घुमिरहेको थियो। कतिले के भन्छन् भने क्यापिटल मार्केटमा पैसा जानु भनेको मतलब ब्याङ्क तथा वित्तीय संस्थाबाट पैसा बाहिर गयो भन्ने पनि भाज्य बनाइएको छ। तर तपाईँ र मैले क्यापिटल मार्केटमा पैसा किन्यो, मैले मेरो सेयर तपाईँलाई बेचेँ, मैले भुक्तानी तपाईँले मलाई कहाँ भुक्तानी गर्नुहुन्छ? तपाईँले गएर त्यो अनरेगुलेटेड मार्केटमा त गर्नु हुँदैन। रेगुलेटेड मार्केटमा विथ ट्याक्स पेमेन्ट गर्नुहुन्छ, त्यसमा यतिमा किनेको यतिमा राखे, त्यो मार्केटलाई हामी कन्ट्रोल गरेर एकचोटि अनरेगुलेटेड मार्केटलाई हामीले बढाउन खोज्यौँ, त्यो चिजले गर्दाखेरि पनि प्रब्लम भयो। अहिले चाहिँ हाम्रो यो घर जग्गाको कारोबारमा मेजर कुरा चाहिँ नन रेगुलेटेड मार्केट चाहिँ नि कोल्याप्स भएर हो, एक किसिमले कोअपरेटिभ कोल्याप्स भइसकेको छ। त्यसलाई कहिलेकाहीँ हामीले के भन्नुभयो स्वीकार पनि गर्नुपर्छ। त्यसमा रेगुलेटेड धेरै रिफर्महरू चाहिन्छ, त्यो बनाउन थाल्नु पऱ्यो। ब्याङ्किङ सेक्टरमा नै समस्या छ, त्यसमा रेगुलेटेड रिफर्महरू गर्नु पऱ्यो। प्राइभेट सेक्टरमा पनि समस्या छ, प्राइभेट सेक्टरले पनि कस्तो हुन्छ भने कतिपय ठाउँ बिस्तारै कर्पोरेटहरू चाहिँ डिस्क्लोजरमा आएको छ। प्राइभेट सेक्टर पनि कर्पोरेट सेक्टर चाहिँ बिस्तारै राम्रै डिस्क्लोजरमा आएको छ। प्रत्येकले चाहिँ यो आइपिओ भनौँ न फरेन यो स्टक मार्केटमा लिङ्क भएर अझ डिस्क्लोजर 3-3 महिनामा आफ्नो प्रोफिटेबिलिटी डिस्क्लोज गर्ने पनि बिस्तारै हुँदै गएको छ। त्यसलाई अझ पेस बढाउनु पऱ्यो। त्यो बढाउनु भनेको मतलब तपाईँले मार्केटलाई तपाईँ एकदमै रेगुलेट गर्न चाहनुहुन्छ भने उनीहरूलाई यस्तो ठाउँमा पठाउनु, रेगुलेटेड हुने ठाउँमा पठाउनु पऱ्यो। रेगुलेसन हुने ठाउँमा जस्तो हाइड्रो पावरलाई रेगुलेट गऱ्यौँ, क्यापिटल मार्केटमा पठायौँ रेगुलेट भयो, इन्सुरेन्सलाई पठायौँ रेगुलेट भयो, ब्याङ्किङलाई पठाएछौँ त्यसमा रेगुलेट छ, अब बिस्तारै चाहिँ प्रडक्सन म्यानुफ्याक्चरिङलाई गएको छ रेगुलेट हुँदै गएको छ। त्यो रेगुलेटेड मार्केट जति बढाउनुहुन्छ त्यसले सपोर्ट के भने क्यापिटल मार्केटले गर्छ, त्यो क्यापिटल मार्केटलाई चाहिँ बढाउनु पऱ्यो। त्यसपछि तपाईँले अनरेगुलेटेड मार्केट र हाम्रो जुन भनिन्छ करिब 30% जिडिपीको 30% हाम्रो चाहिँ यो इन्फर्मल इकोनोमी छ भनिन्छ। हेर्दाखेरि हाम्रो इम्पोर्टमा जति इम्पोर्ट बराबर जति भ्याट उठ्नुपर्थ्यो त्यो पनि नउठेको अवस्थामा त्यसले देखिन्छ। अझै हेर्नुहुन्छ भने यसपालि प्रत्येक वर्षको तपाईँले हाम्रो भनौँ न यो जिडिपीको हिसाब क्यालकुलेसन हेर्दाखेरि त्यहाँ स्ट्याटिस्टिकल इरर भनेर 5-3% छ, त्यहाँ भने अब कन्जम्सन र इन्कममा चाहिँ डिफ्रेन्स देखिन्छ। मान्छे त्यहाँ केही न केही इन्फर्मल इकोनोमीहरू छ भने त पक्का पनि छ। अझ कतिपय ठाउँमा त 30% जिडिपीको भनेको छ। अर्को चाहिँ हामीले जिडिपी बेसलाई पनि फरक गर्नु पऱ्यो। अहिले जिडिपी बेस 2011 राखेका छौँ, त्यसलाई चाहिँ तपाईँले 2011 ठाउँमा चाहिँ त्यसलाई तपाईँले चाहिँ अब 2021 ल्याउनु पऱ्यो, किनभने 2021 पछि भइचालो आयो, त्यसपछि हाम्रो चाहिने कन्स्टिट्युसन पनि बन्यो, हामीले चाहिँ नेपालको स्ट्रक्चरल रिफर्म गरेर पोलिटिकल रिफर्म गऱ्यौँ, 3 तहको सरकार बनायौँ, त्यसपछि तपाईँको कोभिड पनि भयो, यो सबै भएपछि 2021 लग्यौँ भने हाम्रो जुन अहिले जिडिपीको हिसाबले हाम्रो कर्जा यति भयो भन्छौँ, जिडिपीको हिसाबले हाम्रो
ट्याक्स यति बढायौँ भन्छौँ, जिडिपीको अब त्यो नेसनल एकाउन्टिङ बेसै चेन्ज गऱ्यौँ भने चाहिँ केही हदसम्म हामीलाई जस्तो अहिले भनौँ न हाम्रो जिडिपीको करिब करिब 50% हाम्रो आन्तरिक तथा बाह्य ऋण भयो भने, यदि त्यो 2011 बेस हो नि त, यदि 2021 बेस लग्यो भने त्यो अलिकति कम हुन्छ, हामी स्पेस पढ्छ। अब हामीले स्पेस पढाउने यतातिर एकाउन्टिङ कहिलेकाहीँ के भने भनौँ न भनिन्छ ब्याङ्क तथा वित्तीय संस्थाले पनि विन्डो ड्रेसिङ गरे अथवा चाहिँ प्राइभेट सेक्टरले पनि वर्किङ क्यापिटल गाइडलाइन्स पैसा लिएर चाहिँ अर्को ठाउँमा लगाए विन्डो ड्रेस गरे भने जस्तै सरकारले पनि कहिलेकाहीँ विन्डो ड्रेस गर्नुपर्छ, त्यो रिक्वायरमेन्ट छ। तर त्यो गलत उद्देश्यले होइन, न ब्याङ्कले प्राइभेट ब्याङ्कले चाहिँ गलत उद्देश्यले विन्डो ड्रेस गर्छ, न प्राइभेट सेक्टरले गलत उद्देश्यले गर्छ, तर बुझ्ने मान्छेको फरक कुरा हो कि। तपाईँले हेर्नु कतिपय मान्छेले एउटा कसैले चाहिँ नि काम गर्दाखेरि उसको स्टेट अफ गिल्टी माइन्ड होइन, उसले गलत इन्टेन्सन नराखिकन कुनै काम गर्छ भने मिस्टेक हुन सक्ला, त्यो गलत चाहिँ गल्ती भएको चाहिँ अनइन्टेन्सनल मिस्टेक हुन सक्ला, तर नबुझाइले भएको हुन सक्ला। तर कतिपय ठाउँमा चाहिँ यदि समाजलाई फाइदा हुन्छ भने तपाईँले कहीँ न कतै केही चिज चाहिँ नि चलाउनु पर्ने हुन्छ। त्यस कारण हामीले अहिले यो एकाउन्टिङ नेसनल एकाउन्टिङको बेस चेन्ज गर्नु नै एउटा उपयुक्त हुन्छ। अब अन्तिममा यो अहिले अब मोदी नीतिकै प्रतीक्षामा छौँ, अब मोदी नीतिले निजी क्षेत्रको आत्मबल बढाउने एक पक्ष छ, अर्को ब्याङ्कको लगानी सहजीकरण गर्नुपर्ने अर्को छ, अर्को सरकारको वित्त नीतिलाई सपोर्ट गर्ने गरी 6% आर्थिक वृद्धि दर हासिल गर्ने गरी चाहिँ त्यो पोलिसी बनाउनु पर्ने छ। यो तिनैवटा कुरा सबैको चाहिँ विन विन सिचुएसनमा जानलाई मोदी नीति कस्तो चाहिँ बन्नुपर्छ समीक्षात्मक रूपमा हजुरले चाहिँ भन्नु? तिनटै उद्देश्य पूर्ति गर्ने हिसाबले मौद्रिक नीति आउनलाई गाह्रै देखेको छु, किनभने त्यो स्पेसहरू छैन। भनौँ न कर्जा बढाउनको लागि ब्याङ्कको आफ्नै पुँजी नपुगेको अवस्थामा कर्जा बढ्ने अवस्था देखिँदैन, त्यसलाई चाहिँ सेन्ट्रल ब्याङ्कले यदि यो बासेल नम्सअनुसार रिक्वायरमेन्ट हुने रिक्स वेटेजहरूलाई एडजस्ट नगरिकन त्यो सम्भव छैन। त्यस कारण अब त्यो एउटा सम्भव त्यतातिर चेन्ज हुनु पऱ्यो, त्यसले वित्तीय स्थायित्वमा कति असर पर्छ भने गहन त्यहाँ चाहिँ अध्ययन हुनु पऱ्यो, त्यो एउटा पार्ट हो। दोस्रो पार्ट चाहिँ नि सेन्ट्रल ब्याङ्कले जस्तो अहिले गाइडेड प्रिन्सिपल अनुसार डाइरेक्टेड लेन्डिङहरू गराइरहेको छ, त्यसमा केही रिभिजन गर्नु पऱ्यो। तेस्रो चाहिँ सरकारले पनि अब वित्तीय हिसाबले केही सहुलियत दिनु, वित्तीय पनि सहुलियत दिनु पऱ्यो। जस्तो कहिलेकाहीँ के हुन्छ भने सहुलियत दिँदाखेरि आज मैले कुनै वित्तीय सहुलियत दिएँ, आजको एउटा क्वान्टम हिसाब गऱ्यो भने त्यसलाई चाहिँ अझै बढाउन सकिन्छ, त्यसको चाहिँ फ्युचर इम्प्याक्ट के हुन्छ त भनेर हेर्नु पऱ्यो। आज मैले छोडेको छु तर लङ टर्म 10-15 वर्षमा मैले कति ग्रोथ गर्छु भन्ने हिसाबले केही पोलिसीको ट्याक्स रिफर्म चाहिँ आवश्यक छ। अन्त ट्याक्स रिफर्ममा हामीले भनौँ न कतिपय चिजमा हामीले भनौँ न यो अन्तिम करलाई हामीले बनाएको छौँ, अन्तिम करको पनि अझ दायरा बढाएर कतिपय ठाउँमा चाहिँ ट्याक्स रिटर्न फाइल गर्न कतिपय चिजमा हामीलाई अप्ठ्यारो पर्ने कतिपय व्यक्तिलाई नबुझेको हुनाले हामी एक किसिमले वित्तीय त साक्षर छैनौँ भने ट्याक्समा पनि साक्षर नभएको छौँ होइन। त्यो हिसाबले यो फाइनल डिडक्सनलाई चाहिँ बढी प्रोत्साहन गर्नुपर्ने हुन्छ हाम्रो जस्तो देशमा, त्यो रिफर्म गऱ्यो भने हुन्छ। त्यस्तै तपाईँको भनौँ न अहिले हाम्रो क्यापिटल गेन उसमा यो घर जग्गामा जाँदाखेरि त्यसमा के हदसम्म कम छ, धेरै कम 2%भन्दा कम राखेको हुनाले त्यसमा अलिकति बढाउन सकिएला होइन। त्यस्तै कर्पोरेट सेक्टरमा चाहिँ ट्याक्स एकदम हाई छ ब्याङ्किङ सेक्टर र उसमा, त्यसलाई केही घटाउन सकिएला। त्यस्तै तपाईँको चाहिँ अब कतिपय ट्याक्समा नआइसकेका दायरामा नआइसकेका कामहरू छन् त्यस्तालाई चाहिँ हामीले ट्याक्स ब्र्याकेटमा ल्याउनु पऱ्यो, इन्करेज गर्नु पऱ्यो, त्यो ट्याक्समा ल्याउन सक्यो भने पनि दायरा पनि बढाउन सक्यो भने हुन्छ। अब अरू त तपाईँको यतापट्टि मोनिटरी पोलिसीले नै एज सच चाहिँ नि अब अर्को वर्ष एकदमै ठुलो चाहिने 14-15% कर्जा ग्रोथ हुन सक्ने हिसाबको पोलिसी बनाएर त्यसलाई बनायो भने पनि विश्वासै गरेर जाने अवस्था चाहिँ अहिले छैन। ग्रोथ क्रेडिट ग्रोथ चाहिँ त्यति हुन सक्दैन जबसम्म क्यापिटललाई हामी एड्रेस गर्दैनौँ। हस्, यो समय र संवादको लागि धेरै धन्यवाद सर। हजुर धन्यवाद छ मलाई पनि यहाँ बोलाएर बोल्न दिनुभएकोमा।